स्वर्गीय क्रिस्टिना सुनवारको पाँचौं जन्मदिनको अवसर पारेर आफ्ना बाबु निरकुमार सुनवारको समर्पित छोरी नामक एल्बमको विमोचन समारोह बागबजारको होटल हार्दिकमा सम्पन्न भएको छ। मलाई पनि लैजाऊ छोरी, ए आमा ए बाबा, आमाको काखलाई र यो संसारमा तिमी छैनौ छोरी गरी चारवटा गीत रहेको छ। स्वयं बाबु निरकुमार सुनवारको रचना र भीषण राईको सङ्गीतमा निर्माण गरिएको उक्त एल्बममा शम्भु राई, श्रेया चेम्जोङ, झुमा लिम्बू र भीषण राईको स्वर रहेको छ। उक्त कार्यक्रमका बारेमा प्रमुख अतिथि म्युजिक नेपालका प्रबन्धक निर्देशक श्री सन्तोष शर्मा, विशेष अतिथि पूर्व प्राज्ञ तथा साहित्यकार श्रावण मुकारुङ, सङ्गीतकार तथा गायककार शम्भु राई तथा विभिन्न अतिथिहरूले प्रकाश पार्नु भएको थियो। कार्यक्रममा स्वर्गीय क्रिस्टिना सुनवारका लागि सहयोगमा योगदान पुर्याउनु हुनेलाई सम्मान तथा मायाको चिनो साथै यही मौकामा मृगौला रोगी सञ्जय वर्मा र कैलाश खत्रीलाई पनि निरकुमार सुनवारले आर्थिक सहयोग गर्नुभएको थियो। कल्चर कल्सको लागि डोलमा शेर्पा, काठमाडौँ। मात्र नरहेर एल्बममा असल मानवीय सकारात्मक भावना सञ्चित रहेको जानकारी गराउँदै छोरी क्रिस्टिना सुनवार साथै क्रिस्टिनाको परिवारप्रति दया माया गर्नुहुने सम्पूर्ण महान मनका धनी जीवहरूमा छोरी क्रिस्टिना तथा क्रिस्टिना परिवारको तर्फबाट हार्दिक धन्यवाद सम्झाउन चाहन्छु। साथै सम्पूर्ण सहयोगी मनहरूको चाहना अनुरूप हामी छोरी क्रिस्टिनालाई विभिन्न कारणले भौतिक रूपमा खडा पार्न सकिएन। सारा दुनियाँको साथ सहयोगले पनि केही लागेन। त्यो निर्दयी दैवले हामी सबैको आँखाबाट हाम्री छोरीलाई ओझेलमा पारिदियो। दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सञ्जय वर्मा र कैलाश खत्री हुनुहुन्छ। दुवै किडनी फेलियर हुनुहुन्छ, उहाँहरूलाई पनि आज आर्थिक सहयोग उहाँले प्रदान गर्दै हुनुहुन्छ। निरकुमारजीले आफ्नो छोरीको जन्म जयन्तीको दिनमा हिजो जसरी मलाई गाह्रो परेको थियो, गुहार मागेको थिएँ, मैले गुहार पाएँ भने आज साँच्चै नै सञ्जयजी उहाँको दुवै किडनी फेल छ, कैलाश खत्रीजी उहाँको दुवै किडनी फेल छ, उहाँ पनि चुच्चाइ रहनु भएको छ। त्यस कारणले म उहाँलाई सतीको थोरै सहयोग गर्छु भनेर उहाँले आज भन्नुभएको छ। मान्छे पनि हुनुहुन्छ उहाँको हात, त्यति गरी विशेष गीतकार हुनुहुन्छ निरकुमार जो गायिका श्रेष्ठ चेम्जोङ यता पनि हुनुहुन्छ, यहाँ सबैजनाको हातबाट यसको लागि सबभन्दा पहिले म स्वर्गीय भएकी नानीलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसपछि उनलाई सम्झिँदै तयार भएको यस सिडी एल्बम यो सृजना भयो, यहाँ धेरै मान्छेहरूको सहभागिता छ, गायक गायिका सङ्गीतकार रचनाकार र यो म्युजिक भिडियो तयार हुनका लागि यसका निर्देशक कलाकारहरू क्यामेरामेन अन्य सब जो जति हामी सम्बद्ध भएका छौँ, यसको सफलता असफलतासँग म यसलाई जोड्दिनँ। यो लोकप्रिय हुनुपर्छ भन्ने कुरामा पनि म विश्वास राख्दिनँ, यो व्यावसायिक ढङ्गले जानुपर्छ भन्ने कुरामा म विश्वास राख्दिनँ।
यसको छुट्टै महत्त्व हुनेछ भन्ने कुरा चाहिँ म चाहिँ आफू यसरी लिन्छु यो एल्बमलाई र म अरू गीतहरूसँग यसलाई जोडेर पनि हेर्न चाहन्छु अरू जसले जसरी मैले लेखिरहेको हुन्छु अरू सङ्गीतकारहरूले गरिरहेको हुन्छन् अरू जसले म्युजिक कम्पनीहरूले निकालिरहेको हुन्छ गीतहरू भइरहेको हुन्छ तिनीहरूसँग दाँझेर यसलाई हेर्नुपर्छ भन्ने जरुरी छैन त्यो विशेष अर्थमा निर्माण भएको गीत हो यसको आफ्नो छुट्टै महत्त्व छ यो भोलि इतिहासमा यसको आफ्नै ढङ्गले समीक्षा हुँदै जानेछ भन्ने कुरा म यहाँ राख्छु यस्ता अभियन्ताको रूपमा मैले काम गरेँ जुन काममा एउटा कृष्णा सुनवार बहिनीको जुन बचाउ अभियानमा बा बचाउन सकिन्छ कि भनेर देश विदेशमा रहेका भूमिकामा मेरो पनि सानो भूमिका रह्यो यो भूमिकामा जसले सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका दीपक सर हुन्छ यहाँ उहाँले गर्नुभयो र देश विदेशमा रहेका नेपालीहरूले साँच्चीकै मनकारी नेपालीहरू हुनुहुन्छ देश विदेशमा दुःख देख्न सक्दैनन् आजको यो सोही एल्बमको विमोचन कार्यक्रमका अध्यक्ष र उपाध्यक्ष विशेष अतिथि र अरू अतिथि ग्यासमा हुने मानवहरू र पत्रकार साथीहरू कलाकार साथीहरू अनि विभिन्न तर्फबाट आउनुभएका सबै साथीभाइहरू यो छोरी एल्बम तयार भएर विमोचन भइसकेको छ यसले अत्याधिक रूपमा चर्चाको शिखर पक्रेला भन्दा पनि अघि अघि विशेष अतिथिज्यू प्राज्ञ श्रवण मोकालिङले भनिसक्नुभएको छ एउटा सम्झना हो हृदय हो यो कहिल्यै न अस्ताउने घाम हो कहिले नसुक्ने न पग्लिएर नसकिने सगरमाथा हो अथवा कहिल्यै माया मार्न नसकिने एउटा सम्झना हो यो सम्झनाभित्र भन्न म परेछु भन्ने मलाई लाग्छ सूर्य अल्बम विमोचन कार्यक्रमका सभापति तथा कृष्णा सुनवारका पिता नितुमार सुनवारजी उहाँका माता रेणुका सुनवारजी दार्जिलिङमा आसीन साहित्य र सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरू र समारोहमा उपस्थित नेपाली सङ्गीतलाई माया गर्नुहुने कलाकार पत्रकार संस्था र क्रिस्टिनालाई मागेर आउनुभएका सम्पूर्ण मानवहरू वास्तवमा यो सर्वप्रथम त म क्रिस्टिनाको बुवा उहाँको बुवा र परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र आय आर्जन गरेर अथवा आफैले कमाएको केही आएको पनि उहाँले निजीहरूलाई पनि जसरी नाम चाहिँ आवश्यकता छ भन्ने औषधि मूल गर्न सक्नुहुन्न उहाँलाई सहयोग गर्ने उहाँले यस्तो पवित्र उद्देश्य र समाजसेवाको उद्देश्य राख्नुभएको छ उहाँप्रति हामीले बधाई मात्र होइन हामी कृतज्ञताको ज्ञापन गर्नुपर्छ उहाँले यस्तो धेरै व्यक्ति छन् समाजमा वास्तवमा हाम्रो समाज बन्ने नै अथवा समाज सुन्दर हुने र बस्न लायक हुने नै उहाँ जस्तो व्यक्तिको कारण हो असक्नुहोस्